श्रद्धाञ्जली भावपूर्ण कवि तिमीलाई, श्रद्धाञ्जली अश्रुपूर्ण कवि तिमीलाई, श्रद्धाकाई बिन्दु बटुली बटुली, श्रद्धाञ्जली मन अञ्जली अर्घ तिमीलाई, श्रद्धाञ्जली मन अञ्जली अर्घ तिमीलाई। श्रद्धाञ्जलीका यी मेरा 4 लाइनबाट राष्ट्रकवि माधव घिमिरेलाई श्रद्धाञ्जली अर्पण गर्दै आजको कार्यक्रमको शुभारम्भ गर्दछु। नमस्कार, म रञ्जना निरौला, सूचना चौतारी सहकारी संस्था लिमिटेड र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालको संयुक्त आयोजनामा राष्ट्रकवि माधव घिमिरेको 13औं पुण्यतिथिको दिनमा प्रविधि मैत्री श्रद्धाञ्जली कार्यक्रममा जोडिन हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक स्वागत अभिवादन गर्दछु। राष्ट्रकवि माधव घिमिरेले हामीलाई छोडेर जानुभएको पनि आज 13 दिन भइसकेको छ। मृत्यु निश्चित छ। यो मृत्यु निश्चित छ भन्ने कुरा जान्दा जान्दै पनि हामीलाई दुःख लाग्छ। यस्ता कुराहरूमा यो सत्य हामीले स्वीकार्नै पर्छ। उहाँको पार्थिव शरीर हामीसँग छैन, तर काव्यिक रूपमा उहाँ हामीसँगै हुनुहुन्छ, ताजै हुनुहुन्छ, अमर हुनुहुन्छ। आजको यस श्रद्धाञ्जली कार्यक्रममा हामी आदरणीय व्यक्तित्वहरूद्वारा माधव घिमिरेप्रति लेखिएका कविता र राष्ट्रकविका गीत श्रद्धाञ्जली स्वरूप सुन्नेछौँ। म कार्यक्रमलाई अगाडि बढाउँछु। आजको यस प्रविधि मैत्री कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालकी अध्यक्ष सन्ध्या पहाडीज्यूलाई अनुरोध गर्दछु। दिदी नमस्कार, सबैलाई मेरो नमस्कार, धन्यवाद रञ्जना। यसै गरी आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि म सूचना चौतारीका अध्यक्ष विपिन शर्माज्यूलाई अनुरोध गर्दछु। विपिनजी। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरका अध्यक्ष सन्ध्या पहाडीज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण स्रष्टा महानुभावहरू, यस सूचना चौतारी सञ्चार सहकारीका सञ्चालक समितिका साथीहरू जुनमा मैले देखिराखेको छु, र यहाँ उपस्थित सम्पूर्ण चाहिँ काव्यप्रेमी सहभागी सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हामीले नेपाली साहित्यका धरोहर हाम्रा राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई गुमाएका छौँ, भौतिक रूपमा गुमाएका छौँ। एउटा यस्तो व्यक्तित्व साहित्यमा चाहिँ एउटा युगमा एकजना पाउन गाह्रो पर्छ। हामीभन्दा अघिल्लो पुस्तामा यस्ता महान साहित्यका हस्तीहरू पाएका थियौँ र उहाँहरूमा महाकवि लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौडेल र त्यही दार्जोमा आउनुहुने राष्ट्रकवि माधव प्रसाद घिमिरे अहिले भौतिक रूपमा हामीसँग नभए पनि उहाँका कालजयी सृजनाहरू हामीसँग हाम्रो साथमा छन् र हामीलाई ती उहाँका सृजनाहरूले जीवनका हरेक पक्षमा प्रेरित गरिराख्नेछन् भन्ने हामीले महसुस गरेको छौँ र यो एक किसिमले शोकको घडी पनि हो र हामी यो शोकका बावजुद पनि अगाडि जाँदाखेरि राष्ट्रकविलाई विभिन्न किसिमले हामी सम्झिन्छौँ। उहाँका रचनाहरू, विभिन्न रचनाहरूले हामीलाई हाम्रो जीवनमा परेका हरेक घटनामा, हरेक मोडमा चाहिँ उत्प्रेरित पनि गरिराखेका हुन्छन्। हामीलाई अगाडि बढ्नलाई एउटा जीवनवादी सृजनाहरू उहाँका तिनले चाहिँ प्रेरित गरिराखेका हुन्छन् र हामी तिनै सृजनाहरूलाई लिएर ती सृजनाहरूलाई हामीभन्दा अघिल्लो पुस्तासम्म पनि चाहिँ तिनलाई पुर्याउनु पर्ने, सही रूपमा तिनको विश्लेषण सहित हामीले पुर्याउनु पर्ने हाम्रो जिम्मेवारी हो र राष्ट्रकविलाई हामीले चाहिँ कसरी बुझेका छौँ भन्ने कुरालाई प्रस्तुत गर्दै अब आउने पुस्तालाई पनि हामीले ती कुराहरू बुझाउन आवश्यक हुन्छ। त्यसैले गर्दा नै हामी उहाँको भौतिक रूपमा उहाँ नरहे पनि हामीले राष्ट्रकविलाई स्मरण गर्दै यो 13 दिनसम्म नै हामीले नियमित रूपमा कार्यक्रमहरू गऱ्यौँ। अन्य शास्त्र चाहिँ सूचना चौतारीको संयुक्त आयोजनामा विभिन्न कार्यक्रमहरू हामीले जुन नियमित साहित्यिक कार्यक्रमहरू अनलाइनबाट गरिराखेका थियौँ, ती कार्यक्रमहरू हामीले राष्ट्रकविप्रति नै समर्पित गरेर कहिले सृजना वाचन, कहिले उहाँको बारेमा विमर्श गरेर 13 दिनसम्म हामीले उहाँको शोकलाई मनाएको छौँ र अब आज यो 13औं दिनको उहाँको पुण्यतिथिका दिन पनि काव्यद्वारा नै उहाँलाई श्रद्धाञ्जली गर्ने यो कार्यक्रममा तपाईँ हामी सबैजना यहाँ जुटेका छौँ र सँगसँगै हामीले
आगामी वर्ष भदौ 2 गते को दिनलाई चाहिँ राष्ट्रकवि को स्मृतिमा राष्ट्रकवि माधव घिमिरे स्मृति सम्मानद्वारा चाहिँ स्रष्टाहरूलाई सम्मानित गर्ने कार्यक्रम पनि अर्को वर्ष देखि नियमित गर्ने छौँ। हामीले भदौ 2 गते गर्नेछौँ र यसपालि हामीले जति पनि कार्यक्रमहरू गर्यौँ ती कार्यक्रमहरूमा सहयोग पुर्याउनु हुने सम्पूर्ण स्रष्टा लगायत साथीहरूलाई पनि सम्मानित गर्ने र आज राष्ट्रकवि को यो 13औं पुण्यतिथिमा काव्यद्वारा चाहिँ श्रद्धाञ्जली अर्पण गर्ने स्रष्टा महानुभावहरूलाई पनि सम्मानित गर्ने कार्यक्रम रहेको छ। मैले फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहे यो कार्यक्रममा र यहाँहरूलाई स्वागतम स्वागतम सुस्वागतम। धन्यवाद। धेरै धेरै धन्यवाद विपिनजी, हजुरले स्वागत मन्तव्य राखिदिनु भएकोमा। अब कार्यक्रमलाई अगाडि बढाउँछु। आजको यस श्रद्धाञ्जली कार्यक्रमका बारेमा प्रकाश पारिदिनु हुनका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालका महासचिव ऋषभदेव घिमिरेज्यूलाई अनुरोध गर्दछु। म्युट छ, अलि साह्रो बोल्नु पर्यो नि। हजुर सबैमा नमस्कार। यो श्रद्धाञ्जली सभाका आदरणीय अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका नेपालका अध्यक्ष सन्ध्या पहाडीज्यू, उपस्थित अघि धेरै नाम हामी यहाँ 32 जना आज राष्ट्रकविको 13औं पुण्यतिथिका अवसरमा श्रद्धाञ्जली अर्पण गर्न जुटिरहेका छौँ भने हामीलाई हरेकपल.com यो सूचना चौतारीबाट सञ्चालित यसका विभिन्न युट्युब माध्यम एफएम लगायत एचडीबाट पनि हेरिरहनु हुने तमाम साहित्यिक मन भएका साहित्यानुरागी व्यक्तित्व श्रोतागणहरू सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विशेषतः आज हामी राष्ट्रकवि माधव घिमिरेको 13औं पुण्यतिथिका अवसरमा छौँ। साँच्चै नै शोकलाई सर्जकहरूले काव्यद्वारा शक्तिमा रूपान्तरण गर्नुपर्ने यो दिन। अघि एउटा कार्यक्रममा आदरणीय विद्वान व्यक्तित्व कोशराज नेउपानेले भन्नुभएको थियो 12 दिनसम्म पितृहरूलाई स्वाहा गरिन्छ, तर आज तिनै पितृहरूलाई देवत्व मानेर स्वाहा गर्ने हिजोसम्मको चाहिँ त्यो थियो भने आज हामी यो पितृलाई चाहिँ देवत्वको रूपमा चाहिँ श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। मूलतः राष्ट्रकवि प्रतिको श्रद्धाञ्जली र नेपाली काव्य प्रतिको सम्मानका खातिर यहाँहरू आउनु भएको छ। गायकहरू पनि हुनुहुन्छ, विपिन घिमिरे अघि मैले नाम लिइसकेँ, चिरञ्जीवी सिग्देल लगायतका सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै यो कार्यक्रमलाई अब काव्य श्रद्धाञ्जली तर्फ अगाडि बढाउन म प्रस्तुता रञ्जना निरौलालाई हार्दिक अनुरोध गर्दछु। आज हामी माधव घिमिरेको 13औं पुण्यतिथिमा छौँ। आज 13 दिन भइसकेको छ उहाँ हामीमा नरहनु भएको। आज हामी शब्द तथा स्वरबाट श्रद्धाञ्जली अर्पण गर्नेछौँ हाम्रा स्रष्टाहरूद्वारा। आज हामीसँग हुने स्रष्टाहरू हुनुहुन्छ कोशराज नेउपाने, भुवनहरी सिग्देल, प्रभा भट्टराई, प्रहलाद पोखरेल, रमेश शुभेच्छु, ऋषभदेव घिमिरे, बलराम दाहाल, भवानी खतिवडा, चिरञ्जीवी सिग्देल, विपिन घिमिरे, रीता पोखरेल, सुमन निरौला र सुजाता वर्मा। आदरणीय सम्पूर्ण स्रष्टाहरूलाई फेरि पनि म नमस्कार गर्दछु, स्वागत गर्दछु कार्यक्रममा। अब कार्यक्रमलाई अगाडि बढाउँछु रचना वाचनद्वारा। श्रद्धाञ्जली अर्पणको कार्यक्रम सुरु गरेर आज हामी माधव घिमिरेलाई श्रद्धाञ्जली अर्पण गर्दैछौँ। आजको यस कार्यक्रममा सर्वप्रथम आदरणीय कवि तथा साहित्यकार कोशराज नेउपानेज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। राजु। धन्यवाद रञ्जना बहिनी। यो कार्यक्रममा मैले बोलेको पनि त्यस्तै तपाईहरुले नसुन्ने बोलेको छु कि तपाईहरुले मात्रै मैले बोलेको कम सुन्छु कि मेरा कान कमजोर हुन् कि यो चाहिँ मैले बुझेको छैन। यो जुम्मा बोल्ने मान्छेले अलिक तेजी बोली निकाल्नु पर्यो, खाजा साजा खाएर आएर भए पनि। हजुरले बोलेको सुन्ने कविता भन्ने तेजी बोली भएन भने त्यसो कविता स्वाद आउँदैन, भनाइ पनि स्वाद आउँदैन। अलिक तेजी बोल्नु होला तपाईहरुले भन्ने अनुरोध गर्दै म राष्ट्रिय कविप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु।
र 3 दिनदेखि हामी यसमा धेरै दिनदेखि छौँ। हरेक पलमा अस्ति पनि कार्यक्रम भएको थियो। कार्यक्रमको आयोजकलाई धन्यवाद दिन्छु र आज पनि धन्यवाद भन्छु। 3टा कुरा चाहिँ म अलिक छुचो मान्छे भनिहाल्छु। तपाईँहरू स्वागत भाषण गर्न उभिनुहुन्छ, स्वागत गर्न चाहन्छु भन्नुहुन्छ। यो चाहन्छु शब्द दिमागबाट सधैँलाई काले हटाइदिनुहोस्। अनि धन्यवाद ज्ञापन गर्न कोही मान्छे उभिनुहुन्छ, धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्नुहुन्छ। धन्यवाद ज्ञापन गर्छु भन्नुहोस्, धन्यवाद गर्न चाहन्छु होइन। अनि नमस्कार गर्नुहुन्छ, तपाईँले नमस्कारमा है जोडाउनुहुन्छ। नमस्कार भन्ने शब्दमा है लगाएपछि त्यो नमस्कारको अपमान हुन्छ। त्यसकारण नमस्कार हजुर, नमस्कार सर, नमस्कार गुरु, नमस्कार कविज्यू भन्नुहोस्। नमस्कार है, नमस्कार भने चाहिँ नमस्कार गर्ने चाहिँ मन थिएन, तर नमस्कार गरिदिइहालौँ है भनेको थियो। त्यस कारणले आइन्दा तपाईँहरू यो जुममा सुन्ने साथीहरूले नमस्कारमा कहिले पनि है नलाउनु होला। धन्यवाद। अब म 2 श्लोक कविताद्वारा म कविप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। ए तन्नेरी उठरी दयले भन्दथ्यौ जोस साथ, लामो सिङ्गो युग रचिदियौ चम्किलो होस साथ, बाँच्यौ सच्चा सबल मनले आयु सिङ्गै शताब्दी। कहाँसम्म तपाईँहरूले म दोस्रोलाई देखि भन्छु। बाँच्यौ सच्चा सबल मनले आयु सिङ्गै शताब्दी, देऊ प्यारा कवि हृदयमा ओजिलो। दोस्रो सर्गधारा छन्दमा छ। हे हाम्रा काव्य स्रष्टा शिखर पुरुष हे, छन्द काहे सिरानी, पछ्याई काव्य गङ्गा पछि पछि कविता लेख्न खोज्छौ बिहानी। तिम्रै बाटो बनाई अझ सरस सफा छन्द छाई, तिम्रै बाटो बनाई अझ सरस सफा छन्द छान्दै निफन्दै, धेरै धेरै युवामा कवि रस पथ झन् काव्य गोष्ठी छ खन्दै। तिम्रै बाटो बनाई अझ सरस सफा छन्द छान्दै निफन्दै, धेरै धेरै युवामा कवि रस पथ झन् को गोष्ठी छ खन्दै। हार्दिक आभार व्यक्त गर्दछु। यो मौका दिनुभएकोमा हार्दिक धन्यवाद भन्दछु। धेरै धेरै धन्यवाद हजुरलाई यति मिठो कविता सुनाउनु भएकोमा। अब म अगाडि बढ्छु। अब भुवन हरि सिग्देलज्यूलाई आफ्नो रचना वाचन सुनाइदिनु हुनका लागि अनुरोध गर्दछु। सर्वप्रथम म राष्ट्रकविलाई श्रद्धा सुमन अर्पण गर्दछु। आज झरीमा गर्मीमा शरद पछि हेमन्त ऋतुमा म फक्रेका देख्थे कवि र कविता नै प्रकृतिमा। कतै गाई नाचे मन बहकिँदा लोकलयमा, बन्यो छाती चौडा प्रखर कविताका विषयमा। अहो त्यो चौतारी घर कि बर छाया नबुझिने, पुगे जस्तो लाग्ने अझ पर कता हो नपुगिने। कि हो छाया मात्रै अनुपम तिलस्मी क्षितिजको, कि हो माया मात्रै अभिजित कला राष्ट्र कविको। छ हात्ती लस्केको अथक तर यात्रा विरल, म घोडा दौडेको सडकतिर जात्रा प्रतिपल। तमासे हाँसेका कवि बर र तमासे हाँसेका कवि र कविताका प्रकरण, सुने झै देखे झै वर्ण रण या रम्य रणन। लजाऊं गोरेटा कति कति खने राष्ट्र कविले, लजाऊं स्रष्टा हो उपर पर नेटोतिर पुगे। नथाकेका बेला मृग मरिच देखिन्छ कि भनी, यही देउरालीमा कवि कलम भेटिन्छ कि भनी। अहो भद्रम गर्ने
शतक श्रेणुताम भन्नु कसरी छ इच्छा त्यस्तै नै तर म बिचरो सुन्नु कसरी नलेखी के गर्ने कटु अकविता लेखिनु कसरी अँधेरोमा मैले विपुल सविता देखिनु कसरी अन्तिम पद्य पढ्छु टिपौँ हामी नौला ललित जनबोली अलिकता गरौँ साथी बान्की वर्ण रस सौन्दर्य कविता बिहानीको सन्ध्या सँग पनि कुनै विषयमय छ र त्यही पुग्दा लाग्छन् रवि कि चँदुवा मेघ उपर त्यही पुग्दा लाग्छन् रवि कि चँदुवा मेघ उपर हस् नमस्कार धन्यवाद धेरै धन्यवाद हजुरलाई नथाकेका बेला मृग मरीचिका देखिन्छ कि भने त्यही देउरालीमा कवि कलम भेटिन्छ कि भने कति मिठो कविता कति मिठो श्रद्धाञ्जली सुनाउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद अब कार्यक्रमलाई अगाडि बढाउँछु आज राष्ट्रकवि माधव घिमिरेको 13औं पुण्यतिथिमा छौँ हामी कविताले गीतले उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ अबको कार्यक्रममा म अगाडि बढाउँछु सुजाता वर्माज्यूलाई गीत गाएर आज राष्ट्रकवि माधव घिमिरेलाई श्रद्धाञ्जली अर्पण गरिदिनु हुन अनुरोध गर्दछु सुजाता वर्मा सबैजनालाई कविप्रति श्रद्धा सुमन व्यक्त गर्दै म उहाँले लेख्नु भएको फुलको थुङ्गा भन्ने गीत गाउन जाँदैछु फुलको थुङ्गा बगाई गयो गङ्गाको पानीमा कहिले भेट होला है राजै यो जिन्दगानीमा फुलको थुङ्गा बगाई गयो गङ्गाको पानीमा कहिले भेट होला है राजै यो जिन्दगानीमा झरीको पछि लागेको घाममा निरसार्यो पहाडको झरीको पछि लागेको घाममा निरसार्यो पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको कहिले भेट होला है राजै यो जिन्दगानीमा नहाँसु भने सखीलाई पीरा मै हाँसु कसरी नहाँसु भने सखीलाई पीरा मै हाँसु कसरी रोउला राती भनेर आँसु मै साँचो कसरी कहिले भेट होला है राजै यो जिन्दगानीमा रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले रातमा मलाई हेर्दछ टोलाई पूर्वको
राधे फूलको थुङ्गा बगाई गयो गङ्गाको पानीमा कहिले भेट होला है राधे यो जिन्दगानीमा। धन्यवाद। धेरै धेरै धन्यवाद सुजाता वर्मालाई। उहाँकै गीतबाट फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा काल चाहिँ गीतबाट उहाँलाई श्रद्धासुमन यति मिठो स्वरमा दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउँछु। आज माधव राष्ट्रकवि माधव घिमिरेको 13औं पुण्यतिथिको आजको दिनमा आफ्नो श्रद्धाञ्जली काव्यद्वारा श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको लागि म प्रभा भट्टराई म्यामलाई अनुरोध गर्छु। म्याम। भर्खर मेरी प्रिय शिष्य प्रसिद्ध गायिका सुजाताको ध्वनि जुन गुन्जिराखेको छ सुमधुर गीत राष्ट्रकविले लेखेको गीत त्यो सम्झेर म एकदम रद्द भइरहेको छु, ठप्प भइरहेको छु। र मैले राष्ट्रकविका लागि गीतै लेखेँ, यसपाला कविता होइन। उहाँले त्यसरी होस् मरण त्यसरी होस् मरण त्यसरी होस् मरण भनेर लेख्नुभएको गीत त्यही दिन साँझमा जब मैले सुने त्यसपछि मलाई त्यही बेलादेखि नै कस्तो लाग्यो भने त्यो 13 दिनसम्म नै त्यसरी भयो मरण त्यसरी भयो मरण त्यसरी भयो मरण त्यही मात्रै मेरो दिमागमा आइरहेको थियो। किनभने कविजी त गइहाल्नुभयो इच्छा गरेर, कविजीको मरण कस्तो भयो हामीले देखिरहेछौँ। त्यसैले स्वर चाहिने सुजातालाई सम्झिदिनु होला। म गीत गाउन जान्दिनँ तर शब्दहरू मात्रै प्रस्तुत गर्छु। त्यसरी भयो मरण त्यसरी भयो मरण त्यसरी भयो मरण दिनको चौथो याममा कलिलो रातो घाममा जसरी चरा उड्दछन् फर्कन आफ्नै धाममा जसरी गाईका बथान फिर्दछन् छोडी चरन त्यसरी भयो मरण त्यसरी भयो मरण पर्वत खोज चहारी उर्लदो लहर उचाले जसरी थाक्छन् खोलाए सागरलाई मगाले जसरी मिल्छ इन्द्रिणी उज्यालो एकै रङ्गमा त्यसरी भयो मरण त्यसरी भयो मरण सबैले कहाँ पाउँछन् चाहेको जस्तो मरण ओंकार भित्र जसरी बिलाइदिन्छन् आउमा ओंकार भित्र जसरी बिलाइदिन्छन् आउमा जसरी हुन्छ कविता विराम चौथो पाउमा अन्तिम स्पर्श रङ्गको सिगारी चित्रपटमा जसरी कलाकारले विश्राम लिन्छ अन्तमा त्यसरी भयो मरण त्यसरी भयो मरण त्यसरी भयो मरण जसरी तिमी चाहन्थ्यौ त्यसरी भयो मरण सबैले कहाँ पाउँछन् चाहेको जस्तो मरण त्यसरी भयो मरण त्यसरी भयो मरण त्यसरी भयो मरण। धेरै धेरै धन्यवाद म्याम हजुरलाई। यसरी भयो मरण एकदम सुरिलो स्वरमा हजुरले सुनाइदिनु भयो।
शब्द श्रद्धाञ्जली। अबको शब्द श्रद्धाञ्जलीको पालोमा म प्रहलाद पोखरेलज्यूलाई शब्द श्रद्धाञ्जली गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सबैमा हार्दिक नमस्कार। उहाँले लेखेको गीतलाई आफ्नो गीतले उत्तर दिनुभयो जस्तै मैले चाहिँ कविवर घिमिरेलाई एउटा चिठी लेखेको छु। त्यो चिठी सुनाउन चाहन्छु। उहाँ कहाँ पुग्नुभयो होला, के गर्दै हुनुहोला, यो चिठीले त्यसो भन्न कोसिस गर्छ। कविवर घिमिरेलाई पत्र। भेट्यौ होला कवि अनि कलाकारको हुललाई, भेट्यौ होला कवि अनि कलाकारको हुललाई, स्रष्टा भानु प्रवृत्ति कविको मण्डली नै जगाई, गर्दै हौला अब त गतिलो स्वर्गमै काव्य गोष्ठी, गर्दै हौला अब त गतिलो स्वर्गमै काव्य गोष्ठी, जाऊ प्यारा कविवर उतै ध्यान देऊ समष्टि, तिम्रो खाँचो अनुज जनले पूर्ण गर्लान् नगर्लान्, तिम्रै जस्तो कलम र कला सामु पर्लान् नपर्लान्, जे होला अवनि तलमा छोड चिन्ता र चासो, जे होला अवनि तलमा छोड चिन्ता र चासो, तिम्रो माया तर वर रहोस् दूर पारी गुनासो, तिम्रो माया तर वर रहोस् दूर पारी गुनासो। कविवर घिमिरे शोकलाई शक्तिमा बदल्ने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले काव्यात्मक रूपमा शोकलाई शक्तिमा बदल्नु भएको थियो गौरी काव्यद्वारा। गर्थ्यौ साँच्चै परिणत तिमी शक्तिमा शोकलाई, लेख्यौ शोकाकुल कवि हुँदा हुन्छ कस्तो रुवाई, यस्ता मान्छे अमर पदवी शीर्ष गन्तव्य पुग्दा, यस्ता मान्छे अमर पदवी शीर्ष गन्तव्य पुग्दा, हामी रुन्नौ हृदयभरिका शब्दका पुष्प उन्दा, हामी रुन्नौ हृदयभरिका शब्दका पुष्प उन्दा, फाटे होलान् समसित रमी लेखनाथी भोटा। कविवरले पक्कै देख्नुभयो होला सम र लेखनाथ के गर्दैछन् त्यहाँ। फाटे होलान् समसित रमी लेखनाथी भोटा, खेल्दै होलान् मदन र मुना साथमा देवकोटा, तिम्रा प्यारा कमलमणिको साथ पाई रमाऊ, तिम्रा प्यारा कमलमणिको साथ पाई रमाऊ, मक्खै पर्लान् कविजनहरू काव्य लेखी सुनाऊ, मक्खै पर्लान् कविजनहरू काव्य लेखी सुनाऊ। अन्तिम पद्य। पायौ गौरी पनि प्रियतमा साथमा बस्नलाई, पायौ गौरी पनि प्रियतमा साथमा बस्नलाई, मेड्दै हौला सुर पर पुगी आज लामो थकाई, मेड्दै हौला सुरपुर पुगी आज लामो थकाई, हे दिव्यात्मा। उहाँ दिव्यात्मा भइसक्नुभयो, त्यसैले हे दिव्यात्मा अमरपुरको लेख है काव्य एक, हे दिव्यात्मा अमरपुरको लेख है काव्य एक, जागोस् हाम्रो पनि हृदयमा काव्य लेख्ने विवेक, जागोस् हाम्रो पनि हृदयमा काव्य लेख्ने विवेक। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद हजुरलाई। पायो गौरी पनि प्रियतमा साथमा बस्नलाई, मेट्दै होला सुरपुर पुगे आज लामो थकाई। यो कविले नै जान्दछन् यस्तो कुरा लेख्न, अरू कसैको सामर्थ्य हुन्छ जस्तो लाग्दैन स्वर्ग पुगेर नि के गर्दछन् भन्ने कुरा। धेरै धेरै धन्यवाद हजुरले यति मिठो शब्द श्रद्धाञ्जली दिनुभएकोमा। अब कार्यक्रमलाई अगाडि बढाउँछु। शब्द श्रद्धाञ्जली राष्ट्रकवि माधव घिमिरेलाई शब्द श्रद्धाञ्जली अर्पण गरिदिनु हुनका लागि म रमेश शुभेच्छुजीलाई अनुरोध गर्छु। आज मैले वाचन गर्ने कविताको शीर्षक छ गुरु भेटी। मैले यो कवितामा माधव घिमिरेलाई गुरु मानेर गुरु भेटीका रूपमा यो कवितालाई श्रद्धाञ्जली स्वरूप अर्पण गर्दैछु।
देश बोल्यो कि मै बोले, कि बोल्यो मनको बहार, शब्दमा शास्त्रको वाणी, कि खोल्यो लोकको लय। न हो पुस्तु न डाँडाको, चौतारी बर पिपल, मिसौँ तमोर मर्स्याङ्गी, कविको मलको भल। कसीमा सुन घोटिन्छ, दाग हुन्छ कता कता, माटो माथि सबै हिँड्छन्, भाग हुन्छ कता कता। कविता सबले रचलान्, राग हुन्छ कता कता। कोइली गीतमा झुम्छ, काग हुन्छ कता कता। म लेख्दा कविता तिम्रो, मसी चोरेर ल्याउ झैं। म लेख्दा कविता तिम्रो, मसी चोरेर ल्याउ झैं। पहरू फुर्न गाह्रो छ, तै पिपलमा हो झैं। कला होला नहोला भो, भाव कोरेर गाउँ झैं। भाव मिल्ला नमिल्ला भो, शैली सारेर ल्याउँ झैं। नलेखी लेखिने तिम्रो, कला माग्दछु सापटी। थोरै भाका भए पुग्छ, गला माग्दछु सापटी। सिर्जना त गरिहाल्छु, शिल्प माग्दछु सापटी। शिल्पमै निकपिहाल्छु, चेत माग्दछु सापटी। चोरी सापटी भो भइगो, म भिक्षा पात्र थाप्दछु। चोरी सापटी भो भइगो, म भिक्षा पात्र थाप्दछु। समादर गुरु थाप्छु, शिष्य भई शिल्प माग्दछु। म गुरु भेटीमा मागे, दायाँ औलो चढाउँछु। बायाँ औलो चढाउन्न, बरु सङ्घर्ष गर्दछु। म गुरु भेटीमा मागे, दायाँ औलो चढाउँछु। बायाँ औलो चढाउन्न, बरु सङ्घर्ष गर्दछु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद हजुरलाई। गुरु मानेर यति राम्रो कविता शब्द श्रद्धाञ्जली राष्ट्रकवि माधव घिमिरेलाई अर्पण गर्नुभयो। चोरी सापटी भो भइगो, म भिक्षा पात्र थाप्दछु। समाज र गुरु थाप्छु, शिक्षा भई शिल्प माग्दछु। कति मिठो, यहाँलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउँछु। शब्द श्रद्धाञ्जली अर्पण गरिदिनु हुनका लागि अनुरोध गरेर म चिरञ्जीवी सिक्देलज्यूलाई आफ्ना शब्द श्रद्धाञ्जली राष्ट्रकवि माधव घिमिरेजीलाई अर्पण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। हार्दिक नमस्कार। यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूमा र राष्ट्रप्रति, राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै आज उहाँद्वारा सृजना गरेको यो राष्ट्रिय गीत नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, यिनै शब्दद्वारा उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। धन्यवाद।
नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सुनको टुक्रा, हिमाल हिराको माटो र पानी पहिलो धान, धरतीका छोराको। ये कहाँबाट संसार हेर्छौ, सन्झ्यालै नरहे, सन्झ्यालै नरहे, सन्झ्यालै नरहे। दसैँ र तिहार रमाइलो हाम्रा जुडकार ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झ्यालीले। बैसको तालमा नाचौला कहाँ, मादलै नरहे, मादलै नरहे, मादलै नरहे। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। एकति हाम्रो बिहानी पथ घामको रेखी हो, सभ्यता पहिलो संसारमा फैल्यो हिमाल देखिको। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे। धन्यवाद। धेरै धेरै धन्यवाद हजुरलाई। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे। माधव घिमिरेको राष्ट्रिय भावनाले ओतप्रोत भएको यो गीती कविता हामीले सुन्यौं। सुमधुर स्वरमा हजुरले गीत पढै श्रद्धाञ्जली दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउँछु। शब्द श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको लागि म बलराम दाहालज्यूलाई अनुरोध गर्छु। सबैले म्युट गरिदिनु होला।
सबैलाई नमस्कार। सर्वप्रथम रसवादी जीवनवादी कविको 13औं दिनको पुण्यतिथिमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै लोकनायक शीर्षकको कविता म प्रस्तुत गर्छु। कविताको शीर्षक लोकनायक। पहिला यो लोकनायक शीर्षकको कविता सुरु गर्नुभन्दा अगाडि उहाँले बारम्बार ऋतम्बरा महाकाव्य जुन अपूर्ण रह्यो त्यसको जहिले जाँदा पनि एउटा सुनाइरहनुहुन्थ्यो र आफै रमाइरहनुहुन्थ्यो। सायद जिन्दगी अझै बुझ्न बाँकी छ भने टाइपको त्यो एउटा 2 लाइन सुनाउँछु र यो सुरु गर्छु। यो ऋतम्बराको। यो जिन्दगी जति बुझे पनि बुझ्न बाँकी, यो जिन्दगी जति बुझे पनि बुझ्न बाँकी, नौलो कुरा जति सुझे पनि सुझ्न बाँकी, नौलो कुरा जति सुझे पनि सुझ्न बाँकी। जिन्दगी कति बुझ्नु हो, नौलो कुरा कति सुझ्नु हो उहाँले जान्नु होला। हामी सृजनार्थ जान्दछौँ। अब कविताको शीर्षक लोकनायक। कुम्लो भिरी बालकमै हिँडेको, कुम्लो भिरी बालकमै हिँडेको, उपत्यका पढ्न भनी छिरेको, बनेर धौला गिरी शान्त फेवा, बनेर धौला गिरी शान्त फेवा, उड्दै गयो पुस्तुनको परेवा, उड्दै गयो पुस्तुनको परेवा, माटो अहो पुस्तुनको छ धन्य, हामी स्वयं धन्य र देश धन्य, चल्यो नि चोला 100 वर्षसम्म, सुबास चल्नेछ अनन्तसम्म, यही शताब्दी मुटुका कुबेर, सौन्दर्यको सागरमा डुबेर, मोती टिपी ल्याउनुहोस् रमाउन्, ऋतम्बरा हरदम गुनगुनाउन्, 2 शताब्दी उछिनेर आयो, थप्यौ कि आफै वरदान पायौ, जाग्यौ तिमी अन्तिमसम्म जाग्यौ, जाग्यौ तिमी अन्तिमसम्म जाग्यौ, पियौ छ आफै कि त पिउन लाग्यौ, वैशाखका गायक हे उज्याला, ए छन्दका नायक काव्यमाला, टिप्यौ टपक्कै मृदुलोक भाका, घन्किन्छ सारा वनगामु पाखा, यही तपस्वी मनका जुनेली, गायौ सदा मानवता सुचेली, अजम्मरी गीत र प्रीतमा छौ, प्रभातका पलसितमा छौ, माधुर्यले पूर्ण छ राष्ट्रभक्ति, छ त्यो रिचादै कति दिव्य पंक्ति, भाका खुल्यो किन्नर किन्नरीको, पाखा पखेर भरि गुन्जिएको, सम्झेर गौरी मुटु दुख्छ बोल्छ, राजेश्वरीले इतिहास बोल्छ, पुगी सबैको घर गनैमा, छर्यौ सदासी तलता मनैमा, अकालमै हे ममरी नजाऊ, भन्यौ पुर्यायौ कसरी नगाऊ, मैलारी खोज्ने युगको मयात्री, भन्दै जपौला दिन होस् कि रात्रि, भन्दै जपौला दिन होस् कि रात्रि, जन्मन्छु भन्थ्यौ म त नित्य प्रात, जन्मन्छु भन्थ्यौ म त नित्य प्रात, यो देश ज्योतिर्मय देख्छु आज, यो देश ज्योतिर्मय देख्छु आज, हे राष्ट्रका प्राण हिमाल हेरी, हे राष्ट्रका प्राण हिमाल हेरी, जुनी जुनी जन मनु फेरी फेरी, जुनी जुनी जन मनु फेरी फेरी, जुनी जुनी जन मनु फेरी फेरी। धेरै धेरै धन्यवाद हजुरलाई। भावपूर्ण श्रद्धाञ्जली हजुरले अर्पण गर्नुभयो। यही तपस्वी मनका जुनेली, गायौ सदा मानवता सुसेली। अब यहाँभन्दा राष्ट्रकविलाई
कसरी हामीले प्रशंसा गर्न सक्छौँ, उहाँलाई प्रशंसा गर्ने शब्द पनि छैनन्। हामी आज माधव घिमिरे, राष्ट्रकवि माधव घिमिरेको 13औं पुण्यतिथिमा छौँ। अब म कार्यक्रमलाई अगाडि बढाउँछु। शब्द श्रद्धाञ्जली अर्पण गरिदिनु हुनका लागि अनुरोध गरेर भवानी खतिवडाज्यूलाई म शब्द श्रद्धाञ्जली अर्पण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। कविताको शीर्षक छ कीर्ति गाथा। काली गंगा शीतल हरिँदै प्रीतलाई डुलेथ्यौ, प्यारी गौरी सित प्रणयका गीत गाई भुलेथ्यौ। यो माटाको मधुमय कला सिर्जनामा सजाई अल्प्यौ आफै अमर कृतिमा भावधारा बगाई। सम्झेका छन् कवि हृदयका भावना मूर्छनाले, सम्झेका छन् नदब गरले भीर पाखाहरूले। पोख्यौ माया ललित लयमा नित्य रीत केन्द्रबाट, फैलेका छौ अमर तरु झैं काव्यका फाट फाट। फैलेका छौ अमर तरु झैं काव्यका फाट फाट। झरना झर्छन् झरर गरी काव्य तिम्रै सुसाई। कोइली भन्छे नवयुवक हो जागलौ जुरमुराई। श्रद्धा बोकी वन तरु झुले अर्पिँदै पुष्पहार। गर्छन् स्रष्टा मन वचनले वन्दना बार बार। गर्छन् स्रष्टा मन वचनले वन्दना बार बार। नेपालीका हृदय दहमा शैल झैं टल्किने छौ। यो धरतीका पद लहरमा, यो धरतीका पद लहरका बिम्बमा झल्किने छौ। लक्ष्मी भेट्यौ कि त समसँगै खेल्न थाल्यौ जुहारी। हेर्दै छौ लमजुङतिरै लेका बेसी चहारी। हेर्दै छौ लमजुङतिरै लेका बेसी चहारी। प्यारो बोली शीतलय चुनी रम्य भाका निकाली। वो खिप्लन खै वसन मनका प्रेमको दीप बाली। सम्झन्छौ हे प्रिय कवि सदा उच्च सम्मान साथ। हामी तिम्रो हर बखत नै गाउँछौ कीर्ति गाथा। हामी तिम्रो हर बखत नै गाउँछौ कीर्ति गाथा। हामी तिम्रो हर बखत नै गाउँछौ कीर्ति गाथा। धन्यवाद। धेरै धेरै धन्यवाद भवानी, मिठो वाचन गरेर। सम्झन्छौ हे प्रिय कवि सदा उच्च सम्मान साथ। हामी तिम्रो हर बखत नै गाउँछौ कीर्ति गाथा भनेर यसरी शब्द श्रद्धाञ्जली अर्पण गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई, ती मिठो स्वरमा मिठो लयमा। अब म कार्यक्रमलाई अगाडि बढाउँछु गीतबाट। आजको यस कार्यक्रममा
गीत माधव घिमिरेको गीत गाएर श्रद्धा सुमन अर्पण गरिदिनु हुनको लागि म विपिन घिमिरेज्यूलाई अनुरोध गर्दछु। विपिनजी। कार्यक्रमका आयोजक, कार्यक्रम संयोजक, कार्यक्रम सञ्चालकज्यू, त्यसै गरी सम्पूर्ण स्रष्टाप्रति म नमन गर्न चाहन्छु। राष्ट्रकवि प्रति श्रद्धाञ्जली स्वरूप म उहाँकै मालती मङ्गलेबाट एउटा गीतको अंश प्रस्तुत गर्न चाहन्छु। मलाई लाग्छ आवाज प्रष्ट आइरहेकै होला, त्यही आशमा म अलिअलि अड्किरहेछ, अलिक नजिकै बसेर बोल्नु न विपिनजी। गीतैले बोलाइ दराउँदिलाई मर्स्याङ्दी मिसियो, म केले बोलाऊ मालतीलाई मुरली खोसियो। गीतैले बोलाइ दराउँदिलाई मर्स्याङ्दी मिसियो, म केले बोलाऊ मालतीलाई मुरली खोसियो। हो म केले बोलाऊ मालतीलाई मुरली खोसियो। आँसु मारो रित्तियो आँसु गीत मारु नदेऊ, आफैले छौँ भत्किन्छ छाती प्रीतिलाई छुन देऊ, आफैले छौँ भत्किन्छ छाती प्रीतिलाई छुन देऊ। मौरीले चिल्यो मालती फूल, मान्छेले पोल्यो दिल, झन्झिक्न खोजु झन्गढी जान्छन् दिलका लाखौं खिल। हो झन्झिक्न खोजु झन्गढी जान्छन् दिलका लाखौं खिल। फुलको ताप सेलाइरहेछ रातको शीतले, मनको ताप बिहाल्न देऊ प्रीतिको गीतले। फुलको ताप सेलाइरहेछ रातको शीतले, मनको ताप बिहाल्न देऊ प्रीतिको गीतले। गीतैले बोलाइ दराउँदिलाई मर्स्याङ्दी मिसियो, म केले बोलाऊ मालतीलाई मुरली खोसियो। हो म केले बोलाऊ मालतीलाई मुरली खोसियो। धेरै धेरै धन्यवाद मालती मङ्गलेबाट यति मिठो स्वरमा गीत गाइदिनु भएकोमा विपिन घिमिरेज्यूलाई। म केले बोलाऊ मालतीलाई मुरली खोसियो।
अहिले पनि हामीलाई भावुक बनाउँछ। यी शब्दहरूले हामी भावुक हुन्छौँ। आज त हामी राष्ट्रकवि माधव घिमिरेको 13औं पुण्यतिथिमा छौँ। हामी सबैजनाले आज उहाँलाई श्रद्धासुमन अर्पण गरिरहेका छौँ गीतको माध्यमबाट, कविताको माध्यमबाट। अब कार्यक्रमलाई अगाडि बढाउँछु। रिता पोखरेलज्यूलाई इलामबाट हुनुहुन्छ। रिता पोखरेलज्यूलाई श्रद्धाञ्जली हे कवि भन्ने कविता वाचन गरिदिनु हुनको लागि अनुरोध गर्दै रिता पोखरेलज्यू। नमस्कार म्याम, धेरै धेरै धन्यवाद। यो आयोजक परिवारलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु र उपस्थित सम्पूर्ण मेरा आदरणीय स्रष्टा गुरुमा हुनुहुन्छ सबैमा नमन गर्छु र हामीलाई हेर्दै सुन्दै रहनुहुने, धैर्यताका साथ हेर्दै रहनुहुने आम दर्शकमा पनि हार्दिक नमन गर्छु। विपिन सरको गीत सुनेपछि म त यति स्तब्ध भएछु कि आफ्नै कविताको लय भुले जस्तो भयो मलाई। म श्रद्धाञ्जली हे कवि शीर्षकको शार्दूल विक्रीडित छन्दको कविता वाचन गर्छु यति बेला। कविता यस्तो छ। तिम्रा गीत सुनी सुनी मन यसै उर्लिन्छ बाढी बनी, तिम्रा काव्य पढी दुवै नयनका भिच्छन् परेला पनि। भाषा भाग कला र दर्शन तिमी हौ काव्यका वैभव, एउटा यो युगको ढल्यो धरहरा बोलौं म खै के अब। लेखी नित्य मिठास पूर्ण रचना यो सृष्टिलाई दियो, लेख्नै पर्दछ चेतना हृदयले कर्तव्य हो सम्झियो। नेपालीपनमा मुछेर जहिले छर्ने कला कौशल, तिम्रा अक्षरले सधैँ थपिरहे यो राज्य हाँक्ने बल। झर्छन् फूल फुलेर किन्तु तिनकै बन्छन् सयौं अत्तर, चोला फिर्दछ बिरले मुलुकको पारेर ठाडो शिर। झर्छन् फूल फुलेर किन्तु तिनकै बन्छन् सयौं अत्तर, चोला फिर्दछ बिरले मुलुकको पारेर ठाडो शिर। साँच्चै सुन्दर फूल काव्य जगको वैली नझर्ने तिमी, नेपाली दिलका विशाल प्रतिभा मर्दै नमर्ने तिमी। बाँची एक शताब्द यो भुवनमा विश्राम अहिले लियो, छोडी केवल सम्झना अब तिमी वैकुण्ठवासी भयो। तिम्रो बास सदैव सुन्दर बनोस् यो लोक भन्दा पर, जाऊ आज खुसी भएर कविजी गौरी गएकै घर। जाऊ आज खुसी भएर कविजी गौरी गएकै घर। सारा विश्व रगाउने कलम हो, सारा विश्व रगाउने कलम हो, बोक्थ्यौ सधैँ हातमा भाका लोक र छन्द पिङ्गलहरू तिम्रा थिए साथमा। लक्ष्मी भानु र लेखनाथ समको निष्कर्ष तिम्रो छवि, नेपाली मनको तिमी ढुकढुकी श्रद्धाञ्जली हे कवि। लक्ष्मी भानु र लेखनाथ समको निष्कर्ष तिम्रो छवि, नेपाली मनको तिमी ढुकढुकी श्रद्धाञ्जली हे कवि। नेपाली मनको तिमी ढुकढुकी श्रद्धाञ्जली हे कवि। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद दाजी, यति मिठो स्वरमा यति मिठो लयमा श्रद्धाञ्जली कविता सुनाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमलाई अगाडि बढाउँछु गीतबाट।
यो श्रद्धाञ्जली कार्यक्रममा माधव घिमिरेको किन्नर किन्नरी गीत सङ्गालोबाट बसी राम्रो देउराली त हेरी राम्रो हिउँ भन्ने गीत गाइदिनु हुनको लागि म सुमन निरौलालाई अनुरोध गर्दछु। सुमन निरौलाज्यू। राष्ट्रकवि माधव प्रसाद घिमिरेप्रति अनन्त श्रद्धाञ्जली अर्पण गर्दै र सबैलाई यो गीत म साझा गर्दैछु। बसी राम्रो देउराली त हेरी राम्रो हिउँ, बसी राम्रो देउराली त हेरी राम्रो हिउँ, मुखै हेर्दा माया लाग्ने कस्तो पर्यो जिउ, माया मनमा पनि छ कि छैन भनी, हो माया मनमा पनि छ कि छैन भनी, मै सोधुँ कसरी, सोधुँ कसरी, सोधुँ कसरी। बेला राम्रो साथी सँगै बेला राम्रो बैसा हो, बेला राम्रो बैसा, बेला राम्रो साथी सँगै बेला राम्रो बैसा, हिजैदेखि सपनीमा आज भेट्नु रहेछ, आज भेट्नु रहेछ, छुन माया लाग्छ नि, छुन माया लाग्छ, हुन माया लाग्छ नि, छुन माया लाग्छ, मै छुँ कसरी, छुँ कसरी, छुँ कसरी। साँच्ची राम्रो भइसै त बाँची राम्रो जुमी हो, बाँची राम्रो जुमी, साँच्ची राम्रो भइसै त बाँची राम्रो जुमी, बालापन बिटुल्छ कि सिन्दुरैले पनि, सिन्दुरैले पनि, दिलको माया दिलमै, फुलको छाया फुलमै, हो दिलको माया दिलमै, फुलको छाया फुलमै, सधैँ नै सुन्दरी, सधैँ सुन्दरी, सधैँ सुन्दरी, बसी राम्रो देउराली त हेरी राम्रो हिउँ, मुखै हेर्दा माया लाग्ने कस्तो पर्यो जिउ, माया पनि छ कि छैन भनी, हो माया पनि छ कि छैन भनी, मै सोधुँ कसरी, सोधुँ कसरी, सोधुँ कसरी, हो सोधुँ कसरी, हो सोधुँ कसरी, हो सोधुँ कसरी। धेरै धेरै धन्यवाद हजुरलाई गीतले श्रद्धा सुमन राष्ट्रकवि माधव घिमिरेलाई अर्पण गर्नुभएकोमा। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब यस कार्यक्रममा कविता वाचन गरिदिनु हुनका लागि म यस कार्यक्रमका संयोजक तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका महासचिव
ऋषभदेव घिमिरेजीलाई अनुरोध गर्दछु। साथै आज हामीले सुरु गर्ने भनेको सम्मान पत्रको बारेमा पनि 2-4 शब्द केही बोलिदिनु हुनको लागि अनुरोध गर्दछु। ऋषभदेव घिमिरे। धन्यवाद कार्यक्रम प्रस्तुता। राष्ट्रकवि माधव घिमिरेको 13औं पुण्यतिथि, 12 जना स्रष्टाहरू 13 जना म समेत गर्नुभएको रहेछ। 4 जनाले राष्ट्रकविकै रचनाहरू सुमधुर कण्ठले गायन गर्नुभयो, जुन कालजयी थिए। 29 सालमा लेखिएको किन्नर किन्नरीको हेरी राम्रो देउराली त बोलको गीत गाइदिनु भयो। सिलगढीबाट आदरणीय सुमन निरौला, जसलाई सङ्गीतबद्ध गर्ने व्यक्ति, उहाँले राष्ट्रकविका 2 गीती एल्बमहरू तयार गरिसक्नु भएको छ। जीवन अधिकारी। यहाँ मैले थोरै अघि विपिन शर्मा, हाम्रो सूचना चौतारीका अध्यक्षज्यूले राखिसक्नु भएको छ। हामीले राष्ट्रकविको नाममा यो स्रष्टाहरूलाई सम्मान गर्ने प्रारम्भ गरेका छौँ भनेर। राष्ट्रकविको फोटो फुलले छोपिएको कभर गरिएको छ। यहाँ देखियो, यहाँ लेखिएको छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। राष्ट्रकवि माधव घिमिरे। सूचना चौतारी तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल राष्ट्रकवि माधव घिमिरे स्मृति स्रष्टा सम्मान 2077। मेरो हातमा आदरणीय कोशराज नेउपाने दाईको रहेको छ। म यो वाचन गर्छु। श्री कोशराज नेउपाने, कवि। राष्ट्रकवि माधव घिमिरे नेपाली साहित्यका मानक व्यक्तित्व, परम्परागत छन्द तथा स्वच्छन्द आदि धाराका धरोहर तथा साहित्यका शिखर पुरुष हुनुहुन्थ्यो। नेपाली साहित्यमा उहाँले पुर्याउनु भएको योगदान हामी सधैँ सम्झिरहनेछौँ। राष्ट्रकविप्रति उच्च सम्मान व्यक्त गर्दै तपाईले नेपाली भाषा, साहित्य तथा अन्य सृजनात्मक कार्यमा पुर्याउनु भएको योगदानको कदर गर्दै तपाईलाई ससम्मान राष्ट्रकवि माधव घिमिरे स्मृति स्रष्टा सम्मान अर्पण गर्दछौँ। अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल सन्ध्या पहाडी, अध्यक्ष सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेड विपिन शर्मा, ऋषभदेव घिमिरे महासचिव तथा कार्यक्रम संयोजक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल, सबैको यही बेहोरा रहेको छ। हामी यो सम्मान पत्र यहाँहरूको मेसेन्जरमा पठाउनेछौँ। यसमा हामीलाई यो आज 13 जना सम्मानित हुनुभएको छ भने हाम्रा यी राष्ट्रकविप्रति समर्पित कार्यक्रमहरू प्रस्तुता मैले अघि पनि भने मनोजादित्य नेउपाने, दिव्य गिरी, डाक्टर रेणुका सोलु, डाक्टर शान्तिमाया गिरी, गोकुल अधिकारी, मधु पाठक, प्रकाश थापा, रञ्जना निरौला जो कवि र कविता आज चलाइरहनु भएको छ, सुमन वर्षा, नारायण सापकोटा, मन्जिला शर्मा, पुष्पा खनाल अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको काव्य उत्सवबाट अस्ति पनि श्रद्धाञ्जली अर्पण गर्नुभयो। म सबैलाई यो पठाउने प्रयत्न गर्छु। यहाँहरूले यथोचित स्वीकारिदिनु हुनेछ भन्ने विश्वास पनि लिँदै मैले राष्ट्रकविप्रति श्रद्धा सुमन चलाएका केही शब्दहरू यहाँहरूका बीचमा राख्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ शब्द श्रद्धाञ्जली। लमजुङको पुस्तुङ जन्म गाउँ, कविन्द्र हे माधव दिव्य नाउँ, सरस्वती साधक भई उदायो, स्वच्छन्दताको मुरली बजायो। थियो राष्ट्रका गौरव सिद्ध शिल्पी, छन् याद मिठा बहने बयली। यो राष्ट्रले गर्दछ गान तिम्रो, के गर्न सक्थे र बखान तिम्रो। सिंगार भर्दै हिमटा कुराको, सद्ज्ञान छर्दै फुला कुराको। मर्स्याङ्दीको गीत सुनाइ हिँड्थ्यौ, नबिर्सने प्रीत बसाइ हिँड्थ्यौ। काव्य रचनाका तिमी थियौ जुहार, देख्यौ हरिया सपना हजार। डाँफे नचाही तिमी काव्य लेख्थ्यौ, नेपाललाई तिमी स्वर्ग देख्थ्यौ। साहित्य आकाश भरि तिमी छौ, आकार बोलीहरूभित्र नै छौ। ओजस्वी हे राष्ट्र कवि कवीन्द्र, भानु सरिका तिमीए, भानु सरिका तिमीए कचन्द्र। दियौ मिठा काव्य सुधा
तिमीले छर्यौ नयाँ चेत प्रभा तिमीले हे काव्यका माधव मूर्ति प्यारा सम्झन्छु आलोक प्रताप सारा शताब्दीका हौ तिमी काव्य कर्मी साहित्य विपुल र शिल्प धर्मी स्वच्छन्द धारा तिमीले सिकायौ काव्यादिमा उज्जवल रश्मि ल्यायौ सौगात लाग्छन् सब काव्य तिम्रा सुक्ति सरी छन् मधुयुक्त सुक्त फोरेर ढुङ्गा रचना उमार्यौ साहित्यले देश सधैँ सिंगार्यौ साहित्यका हौ तिमी उच्च शैल साहित्यले नित्य छुमो हिमाल देख्दैछु गौरी भरि त्यो मुहार गर्छु नमस्कार म बार बार। यो अन्तिम श्लोक। साहित्यका मानक युग द्रष्टा साहित्यका मानक युग द्रष्टा छन् ढुक ढुकीमा उही साक्षी स्रष्टा शब्दाञ्जलीको फुलपाती छर्छु श्रद्धाञ्जली माधवमा म गर्छु श्रद्धाञ्जली माधवमा म गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई श्रद्धाञ्जली माधव घिमिरेलाई शब्द श्रद्धाञ्जली अर्पण गरिदिनु भएको यति मिठो स्वरमा। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम माधव घिमिरेको श्रद्धाञ्जली सभामा श्रद्धाञ्जलीमा समर्पित थियो। हामीले 13औं दिनसम्म उहाँका विभिन्न कार्यक्रमहरू गरेर उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। आजको यो श्रद्धाञ्जली कार्यक्रम समापन गरिदिनु हुनका लागि केही बोलेर म आजको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकी नेपालकी अध्यक्ष सन्ध्या पहाडीज्यूलाई अनुरोध गर्दछु। दिदी धन्यवाद रञ्जना निरौला बहिनी, कार्यक्रम सञ्चालक। हरेकपल.com बाट प्रत्यक्ष प्रसारणमा छौँ र सूचना चौतारी र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरको सहकार्यमा हाम्रा प्राप्त स्मरणीय राष्ट्रकवि माधव प्रसाद घिमिरेको श्रद्धाञ्जली स्वरूप आजको कार्यक्रम हामीले उहाँको 13औं पुण्यतिथिको अवसरमा यो शब्दबाट उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्ने भनेर आजको कार्यक्रम आयोजना गरेका हौँ। सर्वप्रथम यो कार्यक्रमलाई चाहिँ आयोजनाको लागि संयोजन गर्ने म हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरका महासचिव ऋषभदेव घिमिरेज्यूलाई हार्दिक धन्यवाद भन्छु। यति सुन्दर कार्यक्रमको उहाँले संयोजन, उहाँ र हाम्रो रञ्जना निरौला बहिनी दुईजना मिलेर संयोजन गर्नुभयो र हरेकपल.com लाई पनि म धन्यवाद भन्छु, सूचना चौतारी हरेकपल.com लाई। र राष्ट्रकविज्यूले भन्नुभएको छ स्वयं, मेरो कतै अन्त छैन आरम्भ हो खाली। वास्तवमा हामीले उहाँको अन्त्य भएको पनि मानेका छैनौँ, किनभने उहाँको यो युग स्रष्टा युग द्रष्टा राष्ट्रकविज्यू बाँचिरहनुहुनेछ आफ्ना अमर कृतिहरूमा। र उहाँले जुन एउटा नेपाली साहित्यमा कवि शिरोमणि लेखनाथ पौडेल, त्यसपछि हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, उहाँहरूले जुन नेपाली काव्यको क्षेत्रमा जुन एउटा दियो बाल्नु भएको थियो नेपाली काव्यलाई अगाडि बढाउन, त्यसमा हाम्रो राष्ट्रकविज्यूले थप्नुभयो, त्यसमा तेल थपेर। र त्यसपछि उहाँ पछिका अहिले आजका कविताहरू पढ्दा मलाई कस्तो लाग्यो भने उहाँ पछिको पनि हाम्रो यो काव्य जगत चाहिँ झलमल्ल छ, उज्यालो छ। आज जुन एउटा प्रतिनिधिमूलक एउटा चाहिँ भयो, एउटा 13 जनाको चाहिँ 13 जना मध्ये 8 जनाले आफ्नो काव्य सृजनाहरू चाहिँ वाचन गर्नुभयो। त्यसपछि 4 जनाले उहाँको गीतबाट उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नुभयो। र यो सबै सुन्दाखेरि मलाई आज त्यस्तै महसुस भयो, हाम्रो नेपाली साहित्य नेपाली काव्य जगत झलमल्ल छ भन्ने मलाई लाग्यो। र आज कविता पढ्ने कोशराज नेउपाने सर, भुवन हरि सिक्देल सर, त्यस्तै गरेर प्रभा भट्टराई म्याडम, त्यसै गरेर प्रहलाद पोखरेल सर, हाम्रो रमेश शुभेच्छुक सर, बलराम दा, रिता पोखरेलज्यू, त्यसै गरेर हाम्रो महासचिवज्यू ऋषभदेव घिमिरेज्यू, 101 कविताहरू सबका एकदम सुनाम धन्य कविहरू हुनुहुन्छ नेपाली छन्द कविताको जगतमा। उहाँहरू सबैलाई म हार्दिक धन्यवाद भन्छु, सबैलाई हार्दिक धन्यवाद भन्छु। र यो हामीलाई लाइभ हेरिरहनुहुने सबैलाई पनि धन्यवाद भन्दै म यो आजको सभा यही समापन भएको कुरा अनुरोध गर्दछु।